गुड मर्निङ। सो आज चाहिँ म बिहानै उठिसकेको छु भन्दा नि 6 बजिसक्यो अनि म चाहिँ आज यहाँ हिजै रामपुर आएको छु मेरो बहिनीहरूसँग हैन। अब आज चाहिँ सरस्वती पूजा मनाउनको लागि भनेर अब मेरो घरमा त कोही साथी नै छैनन्। साथी नआएपछि मेरो बहिनीहरू भएपछि मलाई के चाहियो र। बहिनीहरू चाहिँ यहाँ छ नि। म चाहिँ आज अब सरस्वती पूजाको लागि रेडी हुनलाई नुहाई गरेर नुहाई गरेर हामी चाहिँ पहिला पढेको स्कुल जान्छु। म चाहिँ भर्खरै नुहाएर रेडी भइसकेँ तर घाम लागिसक्यो जाडेको बेलामा पनि। यिनीहरू चाहिँ यहाँ गन्थन मन्थन गर्दैछन्। यो चाहिँ पूजा नगर्ने केटी मान्छे यसले पनि घामले टल्क्याएर हौ। हेलो गाइज, हामी चाहिँ नुहाइवरी बसेको अब पूजा गर्नलाई होइन। अनि यहाँ चाहिँ यहाँ भर्खर यहाँनिर उठेर नुहाएर म बसेको छु। मैले भिडियोहरू बनाइसकेको छु। पूजा गर्नलाई रेडी बस्छु म। उठेर गन उठेर घरमा चाहिँ पूजा गरिसकेँ। अब हामी स्कुल जान्छु। यहाँ चाहिँ मेरो बुढाले फोन गर्नुभएको थियो, कुरा गरेर हामी चाहिँ सरस्वती पूजा मनाउन लाग्यौँ बाटो। र मेरो साथी पनि आइसकेकी थिइन्। म साथी मेरो बहिनीहरू 2 जना अनि भाइ चाहिँ गएको थियौँ। मैले हिजो नेल लगाएको थिएँ, नेल चाहिँ मेरो साथीले हेर्दैछिन्। हामी चाहिँ लाग्यौँ बाटो अब। त्यसपछि चाहिँ हामी जाँदैछौँ सबैजना मिलेर 4-5 जना 6 जना मिलेर। यो चाहिँ तोरीबारी हो। तोरीबारीमा मलाई कस्तो फोटो खिच्न मन थियो तर पाइएन, फुलसुल झरिसकेको छ। त्यसपछि माथि स्कुल पुग्न लागिसकेको थियौँ। मेरो चाहिँ बहिनीले पछाडिबाट भिडियो बनाइदिँदै थिए अनि हामी चाहिँ जाँदै थियौँ। यिनीहरू चाहिँ यहाँ रमाइलो गर्दै म चाहिँ कुदेछु लाजै मर्दो। अनि त्यसपछि यहाँ मैले मेरो बहिनीलाई फोन दिएको थिएँ। बहिनीले भिडियो बनाउँदै हिँडिरहेको थिएँ। मलाई चाहिँ कस्तो केटाकेटी जस्तो देखिरहेको भन्दै थियो क्या। अनि म चाहिँ खै कस्तो देखाएको थिएँ कस्तो थाहा पनि थिएन। लुगा लाग्यो हिँडिहाल्यो। सो हामी चाहिँ अब कलेज स्कुल पुगिसकेको थियौँ। आजभन्दा चाहिँ 3-4 वर्ष अगाडि पढे स्कुल हो कि, त्यही भएर चाहिँ कस्तो अलिकति नर्भस फिल भइरहेको थियो क्या। कति वर्षपछि पढेको स्कुल आउँदैछु क्या। यहाँदेखि चाहिँ पुरै हल्ला थियो क्या, मान्छेहरू धेरै भएकोले गर्दा। त्यसपछि चाहिँ अनि हल्ला थियो, त्यही भएर मैले आफैले भोइस कभर गरेँ साथीहरूसँग। अनि बहिनीहरूले अब चाहिँ मेरो बहिनीहरूले भिडियो बनाइदिइरहेको छ, त्यही भएर यहाँदेखि चाहिँ मैले आफैले भोइस कभर गरेर बनाएँ। गाइज सबैजनाले हेरिदिनु होला मेरो भिडियो कस्तो लागिरहेको छ। आज मैले फर्स्ट टाइम भिडियो बनाएको। सबैजनाले लाइक कमेन्ट गरिदिनु होला है त साथीहरू। यहाँनिर चाहिँ अब हामीले छिटो गरेर पूजा गर्नुपर्ने हुन्छ। मान्छेहरू आएकै गरिरहेको हुन्छ नि त। त्यही भएर हामीले छिटो सबैजना मिलेर पूजा गऱ्यौँ। भाइ बहिनी म मेरो साथीले पूजा गरिसकेर चाहिँ हामी अब बाहिर निस्किन लागिसकेको छौँ। अनि यहाँ चाहिँ अब बाहिर निस्किसकेको छु। कस्तो लाज पनि लागिरहेको थियो पुरानो सरहरूलाई देखेर। त्यही पनि केही छैन, लाज नमानिकन है। मैले चाहिँ भिडियोहरू अलिअलि कभर गर्ने कोसिस जारी थियो मेरो चाहिँ। मेरो पछाडि मेरो बहिनीहरू चाहिँ आइरहेको हुन्थे घरि नघरि भिडियो बनाउनलाई। कस्तो दामी आएको छ। यहाँ चाहिँ अब हामीले पूजाहरू सबै गरिसकेर बुनियाको पोका पनि लिएर चाहिँ हामी अब 1-2वटा यसो फोटो भिडियो बनाउनको लागि रेडी छौँ। यो बाउलाई जस्तो उफ्रिरहेको छ फेरि। यता चाहिँ म हामी चाहिँ बाहिर निस्किरहेको छौँ। अब चाहिँ कस्तो भोक पनि लागिसकेको थियो। दिउँसोको भन्दा पनि बिहानकै 10-11-12 बज्नु लागिसकेको थियो। अनि बाहिर निस्किएर चाहिँ अब चटपटेहरू खाएर अनि एकछिन बस्ने हानेको, तर बस्न चाहिँ चटपटे खाएर चाहिँ घर जान्छौँ। सो हामी चाहिँ अब चटपटे खान थाल्यौँ सबैजना मिलेर। चटपटे पनि मिठो थियो कि मिठो थिएन, ठिकै थियो होइन। त्यही पनि खायौँ भोक लागेको बेला।
100-200 को चटपटे हान्दिउँ 4जना 5जनाले मिलेर यस्तै हो सो हामी चाहिँ घर फर्किसक्यौँ ल यहाँ आउँदै बाटोमा चाहिँ हाम्रो घरदेखि अलिक ओर चाहिँ यो पोखरी जस्तो पानी जम्ने ठाउँ छ क्या होली त्यहाँनिर चाहिँ साथीहरूले यहाँ माछा कति धेरै पाउँछ भन्थे अहिले पनि माछा त पाउँछन् होला त्यसपछि साथी उता गएन हामी चाहिँ घर आयौँ घर आइसकेपछि पनि कति धेरै के भन्नु हामी चाहिँ होइन अब सरस्वती पूजा गरेर घुमेर माथि गएर स्कुल पहिला पढेको स्कुलमा गएर पनि आइसकेको छौँ घरमा हाम्रो घर चाहिँ यता हो यो हाम्रो तोरीबारी हो हाम्रो तोरीबारी पनि मजाले फलिरहेछ तोरीबारी चाहिँ हाम्रो यो हुन्छ नि अब राम्रो फलिरहेछ क्या यसपालि पहिलेको भन्दा त राम्रो छ होइन लाग्नुभयो मालिकनी हजुर चाहिँ होइन महारानी हजुर चाहिँ खै अब त भरे हेरेपछि मात्र थाहा हुन्छ नि हाम्रो बुनियाको पोकामा अघि देखाउँछु भन्दै थियो नि यो है हाम्रो चाहिँ बुनियाको पोका छ यहाँ यो चाहिँ हाम्रो पप्पी होइन यसको मम्मी चाहिँ कति 6 दिनको हुँदाखेरि हराएको या मरेको भन्नु आई डोन्ट नो होइन तर मर्न चाहिँ मरेकै होला र त अहिलेसम्म आएको छैन यत्रो बच्चा थियो अनि मरेको पट ल्याएर जाऊ तिम्रो बच्चाहरूलाई मुखभित्र छ यसको बुनिया यस्तोमा लुकाएर राखेको छ यस्तोमा थ्याङ्क यू सो मच एभ्रिवान मेरो भिडियो हेरिदिनु भएकोमा अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा कस्तो लाग्यो मेरो भिडियो सबैजना लाइक कमेन्ट गरिदिनु होला है त गाइज ओके बाई बाई